रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। स्वास्थ्य सामग्री खरिद प्रक्रियामा चरम आर्थिक अनियमितता भएको संसदको सार्वजनिक लेखा समितिको निष्कर्ष। संलग्न पदाधिकारीमाथि छानबिन र कारबाहीका लागि अख्तियारलाई पत्रचार गर्ने। जनभावना अनुसार काम गर्न नसकेको आरोप खेपिरहेको नेकपा नेतृत्वको वर्तमान सरकार पार्टीको गुटगत स्वार्थका कारण थप आलोचित बन्दै संवैधानिक व्यवस्थामाथि हुने जस्तोसुकै खेलवाड स्वीकार्य नहुने कांग्रेसको चेतावनी। चीनी उद्योगीले बक्यौता रकम फिर्ता गर्न सुरु गरेको भन्दै आन्दोलन फिर्ता लिन सरकारले गरेको आग्रह उखु किसानद्वारा अस्वीकार। किसान भन्छन् सरकारका झुटा आश्वासनले आन्दोलनबाट पछि हट्दैन। सन् 2020 को पहिलो 10 महिनामा अन्तर्राष्ट्रिय पर्यटकको आवागमनमा 72% गिरावट आएको विश्व पर्यटन संगठन UNWTO को भनाई। पर्यटन बजारमा 9 खर्ब 35 अर्ब डलर बराबरको घाटा। र अस्ट्रेलिया विरुद्धको पहिलो टेस्टको पहिलो इनिङ्समा इन्डियालाई अग्रता। पाकिस्तान विरुद्धको पहिलो T20 क्रिकेटमा न्युजिल्यान्ड 5 विकेटले विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी इन्द्रलक्ष्मी र म पार्वता। समाचार अब विस्तारमा। संसदको सार्वजनिक लेखा समितिले स्वास्थ्य सामग्री खरिद प्रक्रियामा चरम आर्थिक अनियमितता भएको निष्कर्ष निकालेको छ। खरिद प्रक्रिया नियम संगत नभएको टुङ्गोमा समेत समिति पुगेको छ। समिति सचिव रोजनाथ पाण्डेका अनुसार स्वास्थ्य सामग्री खरिद अनियमिततामा संलग्न पदाधिकारीमाथि छानबिन गरी कारबाही गर्न अख्तियारलाई पत्राचार गर्ने निर्णय समेत समितिले गरेको छ। नेपालमा गत चैत्रमा कोरोना भाइरसको महामारी सुरु भए लगतै सरकारले द्रुत प्रक्रियाबाट बजार मूल्यको समेत छानबिन नगरी स्वास्थ्य सामग्री खरिदको जिम्मा ओम्नी बिजनेस कर्पोरेट इन्टरनेसनललाई दिएको थियो। सम्झौता अनुसार चैत्र 16 गते ओम्नी समूहले पहिलो लटमा स्वास्थ्य सामग्री काठमाडौँ ल्याए पनि अत्याधिक मूल्यमा ल्याएको भन्दै विरोध भएपछि सरकारले सम्झौता रद्द गरेको थियो। सो खरिद प्रक्रिया नै नियमसङ्गत नभएको बताउँदै लेखा समितिले स्वास्थ्य सामग्री खरिदमा सूक्ष्म अध्ययन आवश्यक रहेको ठहर गरेको हो। लामो समयको प्रयासपछि समितिले आज खरिद प्रक्रियाबारे स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालसँग जानकारी लिएको थियो। मन्त्री ढकालले फास्ट ट्र्याकबाट सामग्री खरिद गर्नुपर्ने भएकाले ओम्नी समूहसँग सम्झौता गरेको दावी गर्नुभयो। पहिलो लटको सामग्री नै महँगो भएपछि धरौटी समेत जफत गर्दै सम्झौता रद्द गरेकाले अब आर्थिक अनियमितता भएको भन्न नसकिने उहाँको तर्क थियो। मन्त्री ढकालले समय नदिएपछि लामो समयसम्म थन्किएको सो विषयमाथि समितिले झण्डै 9 महिनापछि आज निष्कर्ष सुनाएको हो। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। जनभावना अनुरूपको काम गर्न नसकेको आरोप खेपिरहेको सरकार पछिल्ला केही दिन यता थप विवादित बनेको छ, जसको एउटै कारण हो वैशाखमै जारी भएर पनि खारेज भएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश मङ्सिरमा पुनः जारी गर्नु। सरकारको निर्णयका कारण राष्ट्रपतिको भूमिकामा समेत प्रश्न चिन्ह खडा भएको छ। पार्टीभित्रकै विपक्षी खेमालाई तह लगाउने उद्देश्यले होस् या प्रतिपक्षी दलको आवाज बन्द गराउन सरकारले गरेका निर्णय एकपछि अर्को गर्दै विवादित हुँदै गएका छन्, जसका कारण सरकार सत्तारूढ दलबाटै टाढिन बाध्य भएको छ। सरकारले जारी गरेको संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिने र राष्ट्रपति ज्यू समक्ष संसदको बैठकको माग गरेर पेश गर्ने भनिएको आवेदन पनि फिर्ता गर्ने निर्णय सर्वसम्मतिले गरेको छ। सत्तारूढ नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठ गत बुधबारको स्थायी कमिटिले गरेका निर्णय सुनाउँदै प्रवक्ता श्रेष्ठको भनाइले सरकार स्वेच्छाचारी ढंगले अघि बढिरहेको भान दिन्छ। गत वैशाख 8 गते जारी भएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश चौतर्फी आलोचना भएपछि 4 दिनपछि वैशाख 12 मै फिर्ता भएको थियो। संवैधानिक परिषद सिङ्गो राज्य भएकाले सरकारको मनोमानी नचल्ने भन्दै त्यसबेला पनि विरोध भएको थियो। सोही विषय समेटेर सरकारले गत मंगलबार फेरि पनि संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गर्यो। सरकारको निर्णयप्रति प्रतिपक्षी मात्र होइन, सत्तारूढ दलकै नेताले बुद्धि र विवेकले भ्याएसम्म आलोचना गरे। नेता भीम रावल नेतृत्वमा स्वेच्छाचारिता बढ्दा मुलुक गम्भीर मोडमा आइपुगेको बताउँछन्। पार्टीका सिद्धान्त, नीति, विधि, कार्यक्रम, प्रक्रिया प्रतिको या त अवहेलना हो या त्यसप्रति पनि गम्भीर नभएर आफूले जे गरेपछि जे पनि हुन्छ भन्ने मानसिकताको उपज हो। समग्रतामा निर्णय नमान्नु भनेको स्वेच्छाचारिता हो। संवैधानिक परिषद न त सरकारको मात्र हो न त कुनै अन्य निकायको। संविधानले नै सो परिषदमा राज्यको समानुपातिक र समावेशी प्रतिनिधित्वलाई सुनिश्चित गरेको छ। प्रधानमन्त्री अध्यक्ष रहने परिषदमा प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष
प्रतिनिधि सभाका उपसभामुख र विपक्षी दलका नेता गरी 6 सदस्य रहने व्यवस्था छ। संविधानमै भएको व्यवस्थालाई चुनौती दिँदै सरकारले प्रधानमन्त्री सहित 3 जना मात्र उपस्थित भए कोरम पुग्ने र बहुमत सदस्य सहमत भए निर्णय गर्न सक्ने गरी कार्य सञ्चालन कार्यविधि संशोधन गर्यो। नेता रावल यसलाई राजनीतिमा व्यक्ति र स्वार्थ समूह हावी भएको तर्क गर्छन्। स्वार्थपरक व्यक्तिपरक प्रवृत्ति मौलाउँदै गएको देखिन्छ। देशको राजनीति सञ्चालन गर्ने, सरकार सञ्चालन गर्ने व्यक्तिहरूले सर्वप्रथम राष्ट्रको हितलाई सर्वोपरि राखेर आफ्ना स्वार्थहरूलाई राष्ट्रको स्वार्थको अधीनमा राख्ने संस्कृति बलियो गरी 7 सालदेखि नै स्थापित भएको देखिँदैन। बालुवाटारबाट अध्यादेश शीतल निवास पुगे लगत्तै राष्ट्रपति विद्यादेवी भण्डारीले लाल मोहर लगाइदिएपछि मुलुकको सर्वोच्च पद राष्ट्रपतिको भूमिकामाथि प्रश्न उठ्नु अस्वाभाविक होइन। अध्यादेश जारी गर्दा त्यसबाट पर्न सक्ने असर लगायत का विषय मूल्याङ्कन नगरी जारी गरिनु पदीय दुरुपयोग हो भन्ने जमात पनि पर्याप्त छ। कानूनका जानकार समेत रहेका राष्ट्रिय सभा सदस्य रामनारायण बिढारी सरकारी सो कदमलाई गणतन्त्र माथिको प्रहार भन्छन्। यही अध्यादेश 2-4 महिना अगाडि ल्याएर फेरि 2-4 दिन पछाडि फिर्ता गराएर फेरि यही अध्यादेश हुबहु उस्तै फेरि राष्ट्रपतिबाट जारी गराएर लानु, त्यो एकदमै राष्ट्रपतिको गरिमा, गणतन्त्रको प्रतीक राष्ट्रपति, एकताको प्रतीक राष्ट्रपति, त्यसलाई सरकारले डगमगाउने काम गर्यो। आफू अनुकूलका निर्णयको बचाउ गर्नु र प्रतिकूलका निर्णयको विरोध गर्नु मानवीय स्वभावै हो। सरकार स्वेच्छाचारी भएको भन्दै विशेष अधिवेशनको माग सहित 83 जना सांसदको हस्ताक्षर बोकेर नेकपाकै नेताहरू शीतल निवास पनि पुगेका थिए। तर राष्ट्रपति कार्यालयका सचिव मोबाइल स्विच अफ गरेर बेखबर हुनुले प्रजातान्त्रिक मुलुकमा व्यक्ति इच्छा हावी भएको प्रश्न हुन्छ। तर सचिवलाई कुर्दै 6 घण्टासम्म उनीहरू शीतल निवासमा हिटरको तातो लिइरहँदा बालुवाटारमा भने अध्यादेश फिर्ता गर्ने र अधिवेशन आह्वान गर्ने प्रक्रिया अगाडि नबढाउने बारे 2 अध्यक्ष मौखिक सहमति गर्दै थिए। सिङ्गो मुलुकको अभिभावकको भूमिका निर्वाह गर्नुपर्ने राष्ट्रपति र शीतल निवासका पछिल्ला गतिविधिले हँसिया, हथौडा र सूर्य चिन्हको धङधङी बाँकी रहेको आभास गराउँछ। नेकपा नेता लालबाबु पण्डित पार्टीभित्रको विवाद र सरकारी निर्णयमा शीतल निवासलाई साक्षी बनाउनु गलत भएको तर्क गर्छन्। प्रमुख रूपमा प्रधानमन्त्रीज्यूले पहल कदमी लिएर सहमतिको साथ सरकारका कामहरूलाई चाहिँ सरकारी स्तरबाट र पार्टीका कामहरूलाई पार्टीको स्तरबाट अगाडि बढ्नु नै उपयुक्त हुन्छ। संवैधानिक व्यवस्था अनुसार अबको केही दिनभित्रै सरकारले संसद अधिवेशन आह्वान गर्नुपर्छ। आफ्नै दलबाट समेत साथ नपाएका प्रधानमन्त्रीले संसद चलेपछि अविश्वासको प्रस्तावबाट आफूलाई हटाउन सक्ने आकलन गरेर संसद नबोलाएको टिप्पणी पनि सुरु भएको छ। संसदीय व्यवस्थाको जननी बेलायतमा एउटा मान्यता छ, सार्वभौम संसदले महिलालाई पुरुष र पुरुषलाई महिला बनाउन बाहेक सब थोक गर्न सक्छ। कतै प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि यही भनाइले संसद अधिवेशन आह्वान गर्न रोकेको त होइन भने व्यक्ति स्वार्थको बन्दी मुलुक कहिलेसम्म? रेडियो कान्तिपुरका लागि बासु खड्का। कान्तिपुर सविस्तार। संविधानको मर्म र भावना विपरीत संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएको भन्दै प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसले तत्काल फिर्ता गर्न सरकारसँग माग गरेको छ। काठमाडौँमा आज बसेको कांग्रेस संसदीय दलको कार्यसमिति बैठकले वर्तमान सरकार चौतर्फी रूपमा असफल हुँदै गएकाले निरङ्कुश सोचले ल्याएको अध्यादेश फिर्ता हुनुपर्ने निर्णय गरेको हो। बैठकपछि प्रमुख सचेतक बालकृष्ण खाँडले संवैधानिक व्यवस्थामाथि हुने जस्तासुकै खेलवाड स्वीकार्य नभएको बताउनुभयो। कांग्रेसले संसदको हिउँदे अधिवेशन अविलम्ब बोलाउन सरकारको ध्यानाकर्षण पनि गराएको छ। जनताका समस्या सम्बोधन गर्न तथा सरकारलाई खबरदारी गर्न पनि अधिवेशन आवश्यक रहेको कांग्रेसको निष्कर्ष छ। बैठकले कोरोना महामारी नियन्त्रण तथा व्यवस्थापन गर्न सरकार पूर्ण रूपमा असफल भएको निष्कर्ष निकाल्दै कोरोना नियन्त्रण तथा व्यवस्थापनमा सरकार गम्भीर नभएको ठहर गरेको छ। कोरोना नियन्त्रणको नाममा अनियमितता गर्नेलाई कारबाही गर्न पनि बैठकले माग गरेको छ। उखु किसानको आन्दोलनमा ऐक्यबद्धता जनाउँदै कांग्रेसले समस्या समाधानका लागि दीर्घकालीन उपाय खोज्न सरकारलाई सुझाएको छ। कांग्रेसले मोरङमा प्राध्यापक राजेन्द्र श्रेष्ठको अपहरणपछि हत्या भएको घटनालाई निन्दनीय र दुःखद घटना भन्दै भत्सर्ना गरेको छ।
चिनी उद्योगीहरूले बक्यौता रकम फिर्ता गर्न सुरु गरेको भन्दै आन्दोलन फिर्ता लिन सरकारले गरेको आग्रह उखु किसानहरूले अस्वीकार गरेका छन्। काठमाडौँको माइतीघरमा आन्दोलनमा रहेका किसानका प्रतिनिधिलाई भेटेर संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठी र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले बक्यौता रकम दिलाउने प्रतिबद्धता व्यक्त गरेका थिए। बक्यौता रकम भोलिसम्ममा बैंकमा जम्मा नभई उद्योगीलाई पक्राउ गरेर रकम दिलाइदिने मन्त्रीद्वयको आश्वासन थियो। जवाफमा किसानहरूले सरकारी प्रतिबद्धताका कारण बारम्बार धोका पाएकाले आइतबारसम्मको अवस्था हेरेर मात्र आन्दोलनबारे निर्णय गर्ने बताएका थिए। मन्त्रीहरू त्रिपाठी र भट्ट आन्दोलन स्थलबाट बाहिरिए लगत्तै किसानहरूले सरकार विरुद्ध नाराबाजी गरेका थिए। दुवै मन्त्रीले किसानसँग भेट गरिरहेकै समय आन्दोलन स्थल पुगेका कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले सरकारले किसानहरूको बाँकी रकम दिलाउन कुनै कसर बाँकी राख्न नहुने बताउनु भएको थियो। किसानहरूको आन्दोलनमा पार्टीका तर्फबाट ऐक्यबद्धता जनाउन पुगेका नेता पौडेलले कांग्रेस सधैँ किसानको पक्षमा रहेको र किसानमाथि अन्याय हुन नदिन हरसम्भव प्रयास गर्ने बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध सर्वोच्च अदालतमा परेको फौजदारी मुद्दा आज पनि हेर्दैमा राखिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा, न्यायाधीश दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र विशम्बर प्रसाद श्रेष्ठको संवैधानिक इजलासले हेर्न नभ्याइने भनेको हो। यसअघि गत वर्षको फागुनमा सापकोटा विरुद्धको फौजदारी मुद्दा पेशी चढेको थियो। मुद्दा पेशी चढेको 10 महिना यता हेर्न नभइने भन्दै सर्वोच्चले सुनवाई सारिरहेको छ। सापकोटामाथि काभ्रेका अर्जुन लामाको हत्यामा संलग्न रहेको आरोप छ। 2062 वैशाख 16 गते काभ्रेको दाप्चाबाट अपहरणमा परेका लामालाई खाल्डोमा जिउँदै पुरेको भन्दै उनकी पत्नी पूर्णिमायाले सापकोटासहित नेकपाका नेता सूर्यमान दोङ समेत 6 जना विरुद्ध किटानी जाहेरी दिएकी थिइन्। पछिल्लो 24 घण्टामा नेपालमा थप 782 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 305 महिला र 477 पुरुष संक्रमित थपेका हुन्। यो सँगै नेपालमा 2,52,474 जनामा कोरोना संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा 5,706 पीसीआर परीक्षण भएका छन्। देशभर सक्रिय संक्रमितको संख्या 9,317 छ। पछिल्लो 24 घण्टामा 1,029 जना कोरोना मुक्त भएको मन्त्रालयले जनाएको छ। यो सँगै कोरोना संक्रमणबाट मुक्त भई 2,41,392 जना घर फर्किएका छन्। यस्तै पछिल्लो 24 घण्टामा 16 जनाको मृत्यु भएको छ। हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,765 पुगेको छ। प्रदेश 1 मा सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै प्रहरी चौकी स्थापनाको माग बढेको छ। विशेष गरी सीमा क्षेत्रमा प्रहरी चौकी स्थापनाका लागि बढी निवेदन आएको प्रदेश 1 प्रहरी कार्यालयले जनाएको छ। सुरक्षा संवेदनशीलता र आवश्यकताका आधारमा 2 वर्षको अवधिमा थप 108 प्रहरी चौकी स्थापना गरेको प्रदेश 1 प्रहरी कार्यालयका प्रवक्ता डीएसपी कविन्द्र कुमार कार्कीले जानकारी दिनुभयो। प्रक्रिया पुर्याएर विभिन्न जिल्लाबाट चौकी स्थापनाका लागि थप 53 निवेदन परेको कार्कीको भनाइ छ। धनकुटामा 11, सुनसरीमा 8, झापा र खोटाङमा 5-5, उदयपुरमा 7, भोजपुर, तेह्रथुम र सङ्खुवा सभामा 4-4, इलाम र पाँचथरमा 2-2 तथा ताप्लेजुङमा 1 प्रहरी चौकी माग गरिएको प्रदेश प्रहरीले जनाएको छ। ओखलढुङ्गा, सोलुखुम्बु र मोरङमा प्रहरी चौकी मागको सम्बोधन भइसकेको डीएसपी कार्कीको भनाइ छ। आवश्यकता अनुसार प्रहरी दरबन्दी नभएकाले हाललाई अस्थायी प्रहरी चौकी स्थापना गरी दरबन्दी भएका कार्यालयबाट 2-4 जना प्रहरी खटाएर काम गरिरहेको प्रदेश 1 प्रहरी कार्यालयले जनाएको छ। विश्वका 100 उत्कृष्ट नर्स तथा मिडवाइफको सूचीमा नेपालका 4 जना छनौट भएका छन्। नर्स तथा मिडवाइफ अन्तर्राष्ट्रिय वर्ष 2020 का अवसरमा विश्व स्वास्थ्य संगठन UNFPA, अन्तर्राष्ट्रिय नर्सिङ परिषद तथा अन्तर्राष्ट्रिय मिडवाइफ संघले संयुक्त रूपमा नेपालका 4 जना सहित 100 जनालाई सूचीकृत गरेको हो। सो सूचीमा नेपालबाट मिडवाइफ प्रशंसा बुढा लामा र रकुमणी त्रिपाठी तथा नर्स दुर्गा सापकोटा र सुषमा युञ्जन रहेका छन्। कोरोना महामारीको समयमा मिडवाइफ तथा नर्सहरू अग्रपंक्तिमा खटिएर बिरामीको सेवा गरे बापत सूचीमा सूचीकृत गरिएको वुमन इन ग्लोबल हेल्थ नामक संस्थाले जनाएको छ।
अब केही समाचार संक्षेपमा। राष्ट्रिय प्रकृति संरक्षण कोषको सदस्य सचिवमा शरद चन्द्र अधिकारी नियुक्त हुनुभएको छ। यसअघि अख्तियार दुरूपयोग अनुसन्धान आयोगको जनसम्पर्क तथा सञ्चार विज्ञका रूपमा काम गरेका अधिकारीलाई कोषका अध्यक्ष वन तथा वातावरण मन्त्री शक्ति बस्नेतले सदस्य सचिव नियुक्त गर्नुभएको हो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले घोषणा भए पनि नभए पनि सन् 2021 लाई आन्तरिक पर्यटन भ्रमण वर्षका रूपमा मनाइने बताउनु भएको छ। सोही अवधारणालाई सार्थक बनाउन मन्त्रालयले 2 दिने विधाको अवधारणामाथि छलफल गरिरहेको उहाँको भनाइ थियो। जनकपुरको गंगासागरमा राम जानकी विवाहको पूर्व सन्ध्यामा मटकोर सम्पन्न भएको छ। विवाह अघि वैदिक परम्परा अनुसार माटोको पूजा गर्ने राम जानकी विवाहको पूर्व सन्ध्यामा मटकोर विधि गरिएको हो। कोरोना भाइरस महामारीका कारण 9 महिनादेखि बन्द रहेका काठमाडौँ उपत्यकाका मस्जिद तथा मदरसाहरू आजबाट खुलेका छन्। भौतिक दूरी पालना गर्दै मास्क अनिवार्य प्रयोग गरेर नमाज पढ्न आग्रह गरिएको छ। अत्याधिक चिसोसँगै कोरोना महामारीको जोखिम बढेको भन्दै कञ्चनपुरको भीमदत्त नगरपालिकाका विद्यालयहरू भोलिबाट बन्द हुने भएका छन्। जापान नेपाल मैत्री परिषदले धनकुटाको महालक्ष्मी नगरपालिकाका 4 विद्यालयमा शैक्षिक र स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ। र लागु औषधसहित प्रहरीले कास्की, मोरङ, सर्लाही र कपिलवस्तुबाट 6 जनालाई पक्राउ गरेको छ। कान्तिपुर डायरीमा अब रसुवा डायरीको पालो। रसुवा डायरीबाट बलराम घिमिरेको नमस्कार। रसुवागढी नाकाबाट हुने आयात घटेको छ। चालु आर्थिक वर्षको पहिलो चौमासिकमा रसुवागढी नाका हुँदै 3 अर्ब 73 करोड 4 लाख 86 हजार मूल्य बराबरको सामान आयात भएको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा 19 अर्ब 41 करोड 84 लाख 36 हजार मूल्य बराबरको सामान आयात भएको थियो। चालु आर्थिक वर्षको पहिलो चौमासिक र अघिल्लो आर्थिक वर्षको सोही अवधिसँग तुलना गर्दा 15 अर्ब 68 करोड 6 लाख 50 हजार मूल्य बराबरको सामान आयात घटेको छ। निर्यात भने शून्य रहेको रसुवा भन्सार कार्यालयले बताएको छ। विश्वव्यापी फैलिएको कोरोना भाइरस कोभिड-19 का कारण रसुवागढी नाकाबाट हुने आयात घटेको रसुवा भन्सार कार्यालयका भन्सार अधिकृत ललिता ग्यामलले बताउनु भयो। यस वर्ष रसुवामा चीज उत्पादन घटेको छ। कोरोना भाइरसका कारण चीज उत्पादन घटेको हो। दुग्ध विकास संस्थानले जिल्लाको 4 ठाउँबाट याक चीज र मक्खन उत्पादन गर्दै आइरहेको छ। यस पटक संस्थानले 4 ठाउँबाट 24,477 किलो याक चीज उत्पादन गरेको छ। अघिल्लो वर्ष 4 ठाउँबाट 39,680 किलो याक चीज उत्पादन गरेको थियो। मैलुङ स्याफ्रुबेसी सडक खण्ड स्तरोन्नति गर्ने काम धमाधम सुरु भएको छ। यो सडक गल्छी त्रिशुली मैलुङ स्याफ्रुबेसी रसुवागढी जोड्ने सडक खण्ड हो। अहिले सो खण्डमा सडक चौडा बनाउने, नाला बनाउने तथा टेवा पर्खा लगाउने काम भइरहेको गल्छी त्रिशुली मैलुङ स्याफ्रुबेसी रसुवागढी सडक आयोजनाका आयोजना प्रमुख नारायण दत्त भण्डारीले बताउनु भयो। चिसोका कारण माथिल्लो मैलुङ जलविद्युत आयोजनाको काम प्रभावित भएको छ। यो आयोजना रसुवा र धादिङको सीमा क्षेत्र सोमदाङमा निर्माण भइरहेको छ। आयोजनामा हरेक वर्ष 6 महिना मात्र काम हुन्छ। हालसम्म 98% काम सकिएको छ। तोकिएको समय सीमाभित्र निर्माण सम्पन्न हुन नसकेपछि हालसम्म 3 पटक म्याद थप भइसकेको छ। हवस् त रसुवा डायरी आजलाई यति नै। बलराम घिमिरेलाई बिदा दिनुहोस्। नमस्कार। जिल्ला डायरी बेच कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। वैदेशिक रोजगारबाट फर्केका तथा कोभिड-19बाट प्रभावित 50 जना युवालाई आत्मनिर्भर बनाउन जनकपुरमा 3 दिने प्रशिक्षण दिइएको छ। प्रशिक्षणमा वैदेशिक रोजगारबाट फर्केर स्वदेशमै गरी खान चाहने सीमान्तकृत दलित पिछडिएका वर्ग तथा महिलालाई बेमौसमी तरकारी खेती सम्बन्धी तालिम दिइएको हो। वैदेशिक रोजगारमा नगई स्वदेशमै केही गर्न चाहने र व्यवसाय गर्न आवश्यक पुँजीको अभाव हुने युवालाई सिप दिएर आत्मनिर्भर बनाउने प्रशिक्षण कार्यक्रमको मुख्य उद्देश्य रहेको आसमान नेपाल सबलाई नगरपालिकाका संयोजक आसमान नेपाल र नगरपालिकाका संयोजक सुरेश यादवले बताउनुभयो। असोज पहिलो सातादेखि सुरु भएको तालिम पौष 1 गते सम्पन्न भएको हो। बेमौसमी तरकारी खेती र हाउस वायरिङ सिकाउन 390 घण्टाको कक्षा सञ्चालन गरिएको थियो। बेमौसमी तरकारी खेतीका लागि तालिम लिएका सबैजसो सहभागीले व्यावसायिक तरकारी खेती सुरु गरिसकेका छन्। धनुषाका 2 र सिराहा तथा महोत्तरीका 50 जना युवालाई आसमान नेपालले सुप्रशिक्षण दिएको हो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग संयुक्त राष्ट्रसङ्घको विश्व पर्यटन संगठन UNWTOले सन् 2020को पहिलो 10 महिनामा अन्तर्राष्ट्रिय पर्यटकको आवागमन दरमा 72% गिरावट आएको जनाएको छ। कोरोना महामारीका कारण पर्यटन क्षेत्र ठप्प हुँदा विश्वभर 90 करोड पर्यटक घटेको र त्यसका कारण अन्तर्राष्ट्रिय पर्यटन बजारमा 9 खर्ब 35 अर्ब डलर बराबरको घाटा भएको UNWTOले जनाएको छ। यही अवस्था रहिरहे सो घाटा 11 खर्बको हाराहारीमा पुग्ने आकलन गरिएको छ। यसले विश्व बजारको कुल गार्हस्थ उत्पादनमा 20 अर्ब बराबरको गिरावट आउन सक्ने UNWTOले उल्लेख गरेको छ। महामारीका कारण अमेरिका र युरोपको पर्यटन क्षेत्रमा समान 68%, अफ्रिकी मुलुकहरूमा 69%, मध्यपूर्वमा 73% र एसिया पेसिफिक क्षेत्रमा 82% सम्म गिरावट आएको तथ्याङ्क उसले सार्वजनिक गरेको हो। पर्यटनका लागि सन् 2020 इतिहासकै खराब वर्ष भएको बताउँदै UNWTOले अन्तर्राष्ट्रिय पर्यटन क्षेत्र पुनः सन् 1990 को चरम मन्दीको अवस्थामा पुगेको उल्लेख गरेको छ। यद्यपि कोरोना विरुद्धको खोपको विकास र त्यसको प्रयोगले पर्यटकहरूमा सकारात्मक सोच र आत्मविश्वास बढेकाले सुधारका संकेत देखा परेको UNWTOका महासचिव जुरापोलोली काशभिलीले बताउनु भएको छ। कोरोना भाइरस विरुद्धको स्पुतनिक 5 खोप भारतमा पनि उत्पादन हुने भएको छ। रुसले विकास गरेको स्पुतनिक 5 95% प्रभावकारी रहेको दावी गरिएको छ। स्पुतनिक 5 को 30 करोड मात्रा भारतमा उत्पादन गर्ने बारे रुस र भारतका अधिकारी बीच आज सम्झौता भएको हो। दिल्ली स्थित रुसी दूतावासका अनुसार भारतमा पनि सो खोप उत्पादनको सफल परीक्षण भइसकेकाले आगामी वर्षको सुरुवातबाटै खोप उत्पादन थाल्ने सम्झौता भएको हो। विश्व बजारमै सबैभन्दा बढी खोप निर्माताको रूपमा परिचित भारतसँग खोप निर्माणका लागि सहकार्य गर्न लागेको रुसले उल्लेख गरेको छ र छिट्टै खोपको विश्वव्यापी वितरण समेत गरिने रुसले जनाएको छ। अब खेल प्रसङ्ग। नेपाल खेलकुद पत्रकार मञ्च NSJF-ले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै 17औं संस्करणको पल्सर स्पोर्ट्स अवार्डको पिपल चोइस विधाको मनोनयन सार्वजनिक गरेको छ। मनोनयनमा पौडीकी गौरिका सिंह, बास्केटबलकी सदिना श्रेष्ठ, भलिबलकी कप्तान अरुणा शाही, फुटबलकी सावित्रा भण्डारी र करातेका मण्डेकाजी श्रेष्ठ रहेका छन्। मनोनित मध्ये सावित्रा भण्डारी दोस्रो पटक पिपल्स चोइस विधामा मनोनयनमा परेकी हुन्। उनी 2075 को स्पोर्ट्स अवार्डको मनोनयनमा परेकी थिइन्। सावित्राले 2075 मा उत्कृष्ट वर्ष खेलाडीको अवार्ड हात पारेकी थिइन्। बाँकी खेलाडी पहिलो पटक यो विधाको मनोनयनमा परेका हुन्। गत वर्ष काठमाडौँ, पोखरा र जनकपुरमा भएको 13औं दक्षिण एसियाली खेलकुद सागमा उत्कृष्ट प्रदर्शन गरेका चर्चित खेलाडीहरू मनोनित गरिएको NSJF-का सचिव तथा खेलाडी छनौट समितिका संयोजक गोविन्द रेग्मीले बताउनुभयो। मनोनयनमा परेका खेलाडीको उत्कृष्टताको छनौट ई सेवा भोटिङ, फेसबुक लाइक, आयोजक संस्थाका पत्रकारको भोट र राष्ट्रिय संघका मुख्य प्रशिक्षकको भोटका आधारमा हुनेछ। भोटिङ आजबाट सुरु भई पुस 27 गते राति 12 बजेसम्म खुला रहने NSJF-ले जनाएको छ। इन्डियाले अस्ट्रेलिया विरुद्धको पहिलो टेस्टको पहिलो इनिङ्समा 53 रनको अग्रता बनाएको छ। पहिलो इनिङ्समा अस्ट्रेलिया 191 रनमा अल आउट भएपछि इन्डिया अग्रता लिन सफल भयो। टेस्टको दोस्रो दिन आज 15 विकेट झरेको थियो। इन्डियालाई पहिलो इनिङ्समा 244 रनमा समेट्दै आफ्नो पहिलो इनिङ्स थालेको घरेलु टोलीका अघिल्ला क्रमका कुनै ब्याट्सम्यान क्रिजमा जम्न सकेनन्। अस्ट्रेलियाका लागि क्याप्टेन टिम पाइनेले नट आउट 73 र मार्लोस लावुस्चेन 47 रन बनाए। 6 जना ब्याट्सम्यान दोहोरो अङ्क स्कोर नगर्दै पवेलियन फर्किएका थिए। अस्ट्रेलियालाई कम स्कोरमा समेट्ने क्रममा रविचन्द्रन अश्विनले 4, उमेश यादवले 3 र जसप्रीत बुमराहले 2 विकेट लिए। आजै आफ्नो दोस्रो इनिङ्स थालेको इन्डियाले दिनको खेलको समाप्तिमा 1 विकेट गुमाएर 9 रन बनाएको छ। ओपनर पृथ्वीले मात्र 4 रनमा प्याट क्युमिन्सको बलमा बोल्ड भए। यसअघि 6 विकेटको क्षतिमा 233 रनबाट आज दोस्रो दिनको खेल थालेको इन्डियाले थप 11 रन जोड्दा बाँकी 4 विकेट गुमाएको थियो। इन्डियाका लागि क्याप्टेन विराट कोहलीले 74, चतेश्वर पुजाराले 43 र अजन्का रहानेले 42 रन बनाए। अस्ट्रेलियाका लागि मिचेल स्टार्सले 4 र प्याट क्युमिन्सले 3 विकेट लिए। क्रिकेटको अर्को प्रसङ्गमा पाकिस्तान विरुद्धको पहिलो T20 क्रिकेटमा न्युजिल्यान्ड 5 विकेटले विजयी भएको छ। योसँग न्युजिल्यान्डले 3 म्याचको सिरिजमा 1-0 अग्रता लिएको छ। अकल्यान्डमा पाकिस्तानले दिएको 154 रनको लक्ष्य घरेलु टोली न्युजिल्यान्डले 7 बल बाँकी छँदै 5 विकेटको क्षतिमा भेटायो। उसको जितमा टिम सेफर्टले 57, मार्क च्याम्पमेनले 34 र ग्लेन
फिलिप्सले 23 रन बनाए। पाकिस्तानका लागि हेरिस रौफले 3 र सहिम अफ्रिदीले 2 विकेट लिए पनि हार भने टार्न सकेनन्। यसअघि पाकिस्तानले निर्धारित ओभरमा 9 विकेट गुमाएर 153 रनको मध्यम योगफल तयार पारेको थियो। उसका लागि क्याप्टेन सहब खानले 42 र फहिम अश्रफले 31 रन बनाए। जाकोब रुफीले 4 र स्कट कुगेलिनले 3 विकेट झारे। दोस्रो टी20 आइतबार हेमिल्टनमा हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। अहिलेलाई इन्द्रलक्ष्मी र म पार्वत आज्ञा माग्छु। नमस्कार, शुभरात्रि।